लु के गरेको यो फेरि नानीले लु क्या छानेको लु सकेन लु हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई भिडियोमा र आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र तपाईँहरूलाई हँसाउनको लागि आज पनि आइसकेको छु नयाँ भिडियो लिएर, अनि पक्कै पनि यो भिडियोले चाहिँ तपाईँहरूलाई अवश्य हँसाउने छ भन्ने मलाई लागेको छ। त्यसैले साथीहरू भिडियो पुरा हेर्नुहोस्। यो भिडियोमा जति पनि क्लिप्सहरू छन् मैले एकदमै छानेर एकदमै खोजेर चाहिँ एकदम कमेडी एकदमै डेन्जर एकदमै उत्पटन टाइपको टिकटकको कलेक्सनहरू लिएर आएको छु। यो भिडियोले चाहिँ 100% तपाईँहरूलाई मजाले हँसाउनेछ। त्यसैले साथी भिडियो पुरा हेर्नुहोस् र मन परेमा तपाईँहरूले यो भिडियोलाई लाइक गर्न सक्नुहुनेछ। सल्लाह सुझावहरू कमेन्ट बक्समा लेखिदिनुहोस् र यस्तै खालको भिडियोहरू यस्तै खालको क्लिप्सको कलेक्सनहरू चाहिँ हेरेर आउने दिनमा पनि अझ धेरै हाँस्न चाहनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै साथीहरू अब चाहिँ भिडियो सुरु गरौँ। वाडा सदस्यमा चाहिँ पक्का हुनुहुन्छ? बिल्कुल बिल्कुल जित्नुहुन्छ पक्का। है ठत्तेरी जोग्ने वटा जानकारी हामी सिके छ भनेर हामीले उल्लु गरे हामी इन्ते सँग त ग्यारेन्टी छुना बिल्कुल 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 जुंगै छ र त यो नानीले अति हजाउँछ यार। लास्ट कमेडी हुन्छ के हो ससस झन्डे खुट्टा गाको रे बिहे नगर उ बेलामा जस्तो 10 वटा सस्नी पाल्ने सक्ने हिम्मत छ भनेर बिहा गरिहाले। उल्टै पो पैसा माग्दो रहेछ लु आन्टीले इच्छा पनि फेर लु झन्डै खुट्टा गयो टिकटकले गर्दा आन्टीले खुट्टा भात्नै परे के भनेर लु के गरेको यो फेरि नानीले लु क्या छानेको लु सकेन लु भयो सबै रेपरको हालिदियो भुच्चेले हालिदियो भयो भर्को सब रेपरको गीत हालिदियो केटोले बवाल पछि खुङ्कार रेपर भन्छ है केटो चाहिँ आन्टी पास एकदम बवाल मेन्टेन चाहिँ गर्नु भएको रहेछ। चोरायो अरे फेरि पैसा आमा वर्ल्डको सबै सेफेस्ट हो है त्यो चाहिँ मोबाइल कहाँ हालेको फेरि आन्टीले पनि मेरो माया छ भने छ भने फेरि आन्टी भनेर तर तिमीले मलाई केही नभन साइरी चाहिँ खतरा ल फेरि डिजाइनरले कस्तो लुगा बनाएको म मान्छे तल भुइँमा पुगिसकेको तलामा मेरो लुगा कुन दिन यही लेङ्गामा हजेर मर्छु होला रक्सी खाए जस्तो लाग्छ क्यामेरा म्यानलाई हिलले गर्दा भाङ्गिँदै थियो श्रीमानलाई ओ मालिक राजा कहाँ हुनुहुन्छ भन्थे उनीहरू देखेर च्वाङ देख्ने होइन कमेडी रहेन भने यो नानी कुन बवाल हुन्छ। तँलाई कुन पार्टी मन पर्छ? एकदम कडा पाइन्छ ओ भाइ भुच्चे एकदम कडा छ कडा मलाई त बर्थडे पार्टी नै मनपर्छ के हो फेरि यत्रो बाटो कत्रो ठुलो त्यो ब्यागमा त म नि हट्छु होला यार के हाल्ने ब्याग यो पनि बुढेसकालमा आन्टी ल्याएर घरमै राखिदिन्छन् बुढेसकालमा आन्टीलाई पनि के लाग्छ नि के कहाँ कहाँ जान मन लाग्छ भगवान् टिकटकमा देखिन्छ हरेक कुरा हेलो
सुन्नु न मलाई एकदमै अर्जेन्ट छ एक सय करीज हालिदिनु न प्लिज एक सय करीज अघि भर्खर दुई सय को हालिदिएको होइन फेरि तिमीलाई नै पो परेछ दाजुको गर्लफ्रेन्ड त सत्र प्लेयर परेछ त यार दाजुले फसाएछ है फसाएछ केडा हो तिमीहरू पनि अलिक होस गर है यस्तै होला नि फेरि यो भुपू भनेको चाहिँ राम्रो होइन कि खासमा चिज होइन अब भुपूसँग प्याचअप गर्नु भनेको चाहिँ नि नुहाएर त्यो पुरानै कटु लाउनु जस्तै हो क्या लु फेरि कुकुरको भजन पनि आइसकेछ नि के गरेको यो सकेन वा सकेन कुकुर भर्जन पनि आएछ बा ल कडै हो यो बाघले लड्यो रे मलाई त त्यसरी बाघले खेदाएको भए म त ठाउँ खुटाउ डरले त्यही हगिदिन्थे मैले कति थुक्नीले थिए मलाई खोकिला छ त्यही भएर खान हुँदैन के हेर आफूले खान नपाएर थुक्दै थुक्नीलेको निले छ दुई छैन फेट कति मलाई कति खान मन लाग्थ्यो खोकिला भनेर नआएको अ मोटो दाई के खाना मोटाउनु भएको र यस्तरी नि हामीलाई पनि यस्तै मोटो हुन मन लाग्छ के खानु पर्छ हो गोलमोल चाँचो खाने हो कि क्या मोटे दाई गोलमोल बाप्रे मोटे दाई त साह्रै मोटो रहेछ अलि दुब्लाउन पर्यो है मोटे दाई भूत भगवान नमस्ते एउटा मात्रै दुध रहेछ कहाँ बिलायो एउटा दुध मात्रै छ है बुद्धको त आइयो आन्टीको बबाल डान्स ल हेर खतरा डान्स खतरा आन्टीको चाहिँ म बिग फ्यान है एकदम डेन्जर डान्स खतरा खतरा एकदम डेन्जर डान्स डेन्जर धेरै मोटी मोटी नभनिराख है हामीलाई तिमीहरू गाजर मुला काँक्रा खानेलाई के थाहा यस्तो फिगर बनाउन कति लगानी लाग्छ कति दुःख छ मोटाउन मोटाएर देखाऊ त ल सक्छौ तिमीहरू मोटाएर देखाऊ त अरे म पनि मोटो चाहिँ छुइनँ है साथी अनि के घरमा बुढीसँग लिपिक गर्लफ्रेन्डसँग पनि चिक्क हुने दयाराम दाईहरूलाई मनदेखि माया चाहिँ कसको लाउँछ लु दयाराम दयाहरू भनिदिनु पर्यो कमेन्टमा बट्टा भट लेखेर लु भन्नु पर्यो है कस्तो माया लाग्छ त अनि के गर्नु भन्नु पनि अब कसरी भन्नु पछाडि फुल्छ दामी छ अब्बर मौसम चाहिँ बब्बाल पछाडिको बब्बाल मौसम चाहिँ कुल मौसम ल आन्टीको फेरि के हो यो बुढेसकालमा बुढेसकालको डान्स त बबाल छ धान एकदम डेन्जर डान्स पैसा कडा बजु अस्ति दिएको भएन कि भ्याइयो कि त्यही भएर बजु त एकदम कडा यार त्यस झ्याक्ने अरे आइयो आन्टीको डान्सरी यत्रो बुढी भएर पनि म दुई सय बिस बुढी 840 निस्किएर तर के हो पैसा झिकै छ नि स्लो मोसन बुढीले देखिसक्यो त के गर्नु अब दाउ राखे पछि त अब सक्यो लाइफ ड्यामेज हेर त पैसा झिकेर पाएको केटो बच्छ बाल बाल बच गयो केटा पेट्रोल खान्छ गाह्रो छ पेट्रोल खान्छ गाह्रो छ हो केटा
मैले पनि लाइनमा बसेर पेट्रोल हालेर आए कसले भन्यो बिहे भएपछि बुढो मन पर्दैन भनेर मलाई त साह्रै मन पर्छ तर के गर्नु अर्काको बुढो कडै भयो हो आन्टीले हर्साउँछिन् के भन्नु र मलाई त नर्सिङ नै पढेको हो मैले पनि मेरा नर्सिङ पढेका साथी कोही अमेरिका समुद्रमा कटुला कोही अस्ट्रेलिया समुद्रमा कटुलाएर फोटो खिच आफू भने कटुलाएर बारीमा बारी खाँदैछु बिचरा पीडा रहेछ नि हौ नानीलाई कसैले लगिदिया हो लगिदिया हो विदेश लगिदिया हो टाउके फेरि लास्टै च्याङला यार उतो गर्नेले पनि एकदमै गर्नु गरेको छ के यो गाह्रो पो पर्यो त अरे च्याङ सबै बिग्रेको रहेछ त माथिको कपडा खोलेर तल डन्डी पनि हाल्नु पर्ने रहेछ पुरै डबल मिनिङ छ यार पुरै डबल मिनिङ छ के भनेर टिकटकमा पनि गर्छन् यार आएपछि पत्रकारले बियर खुवाउने सेकुवा खुवाउने काम बन्द अनि पत्रकार भयो अब अहिले हेर्नुहोस् त पत्रकार त्यही भएर पो दुब्ला रहेछ सुकेर कुपोषित भएर खानामा पाएर फुक्दा ढल्ने खालको छ गाह्रो तेरी पत्रकार धक्कामुक्की नगर न लाइनमा बस न यार नमस्कार सर यो मेरो नागरिकतामा उमेर बढाइदिनु पर्यो कति 65 वर्ष 65 वर्ष किन हो जिन्दगीमा केही उखाड्न सकिएला जस्तो लागेन अब वृद्ध भत्ता विधुवा भत्ता खान पर्यो लुजा खायो अब होइन क्रिएटिभिटी चाहिँ ल्याउँछ नि क्या केटीहरूले भने नि कट्टु जस्तै छ अरे बुच्चेले ब्याग त कट्टु जस्तै छ अरे लास्ट हँसायो केटाले लु ल थ्याङ्क यू भेरी मच डाक्टर फर मेकिंग मी ब्यूटीफुल ब्यूटीफुल यहाँ आमा छोरीले पनि लास्टै हँसाउँछ चार्जर लाएको छ कडा सबैले एकदमै अहिले चलेको गीत पनि तेरी मेरी गल्ला तेरी मेरो गल्ला पखाला लाग्ने खालको गीत वाउ एक्सप्रेसन इज बबाल माइक पनि झरेछ एकदम डेन्जर यार बबाल लाग्यो त मलाई त तपाईँहरूलाई कस्तो लागिरहेछ है ओके साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो कलेक्सन आशा छ तपाईँहरूले यो भिडियो हेरेर चाहिँ मनोरञ्जन लिनुभयो होला हाँस्नुभयो होला यदि तपाईँलाई भिडियो मन पर्यो यो भिडियोले चाहिँ तपाईँलाई हँसायो भने लाइक गरेर नबिर्सिनुहोस् सल्लाह सुझावहरू केही छन् भने कमेन्ट बक्समा लेख्नु होला र अनि के भन्न चाहन्छु भने साथीहरू यस्तै खालको भिडियोहरू पनि यस्तै खालको एकदम खतरनाक कलेक्सनहरू भिडियो हेरेर हाँस्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस् तपाईँहरूको लागि भनेर म एकदम खतरनाक भिडियोहरू एकदमै बब्बाल एकदमै कमेडी भिडियोहरू खोजी लिएर आउँछु त्यसैले च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु हस्त नमस्ते गुड बाई